यो याकै नीति प्रकरणमा चाहिँ जुन निर्णय सरकारले गर्यो मन्त्री स्तरीय निर्णयको कुरा चाहिँ तपाईँले विभागबाट जुन भन्यो तत्कालै याकै नीतिले हाम्रो कुनै दायित्व पनि थिएन र यो चाहिँ पुरै हचुवाको भरमा निर्णय भएको छ र पहिले नै 7 वर्ष अगाडि नै निर्णय भएर बन्द भइसकेको क्यासिनोको दायित्व पनि ल्याइयो भनेर समग्रमा यो अहिले जुन निर्णय लगत्तै जुन विवाद आछ यसको बारेमा तपाईँले प्रश्न पार्दिनु कि के आधारमा निर्णय भयो? अब यो विषय चाहिँ एकदम मूल रूपमा चाहिँ यो अनइथिकल कर्पोरेट प्र्याक्टिस र नेपाल जस्तो यो विकासोन्मुख मुलुकहरूमा वैदेशिक लगानी गर्ने कम्पनीहरूले चाहिँ खेल्ने एउटा पजल गेम हो हैन। यसमा हामी के प्रश्न छौँ भने जुन हामीले सूचना निकालेका छौँ र जुन माननीय मन्त्री स्तरको तहबाट निर्णय भएको छ सो बमोजिमको रोयल्टी बगौता उनले बुझाउनु पर्ने देखिन्छ र यो अहिले एकै दिनमा अथवा यो सरकार बनेको 4 महिनाको अवधिमा भएका कुराहरू होइनन्। यो चाहिँ किन भन्दाखेरि यो त 72-73 देखि नै यो विषय चाहिँ हरेक वर्ष महालेखा परीक्षकले संविधान निकाय हो, महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख भएका विषयहरू महालेखा परीक्षकले बेरुजु सम्बन्धी यस विभाग र मन्त्रालयसँग सम्बन्धित बेरुजु सम्बन्धी विवरणहरू दिँदाखेरि त्यो विषय उल्लेख भएको विषय हो। त्यो भएको हुनाले यसमा अनेक प्रकारका वक्तव्यबाजी गर्ने अझै पनि रोयल्टी बकौता तिर्नको लागि चाहिँ आनाकानी गर्ने र यसमा प्रहरी प्रशासन पनि मौन बस्ने कुरा चाहिँ यो खेदजनक विषय छ। यस्ता होटलहरू यस्ता क्यासिनोहरू र योसँग सम्बन्धित व्यवसायहरू तुरुन्त बन्द हुनुपर्छ। यसले चाहिँ राज्यको साखमा राज्यको चाहिँ निर्णय कार्यान्वयन गर्न सक्ने क्षमतामा राजस्व कर उठाउन सक्ने क्षमतामा प्रश्न उठ्छ। हिजो पनि एनसेल प्रकरणमा यस्तै पजल गेमहरू खेलेको थियो र अहिले यो खेल्न खोजिँदैछ। यो पूर्ण यो चाहिँ प्रष्ट रूपमा के छ त भन्दाखेरि उसले रोयल्टी बकौता बुझाउनु पर्ने अवस्था छ। यसका केही दृष्टान्तहरू हामी दिन सक्छौँ। जस्तै याकै नीति होटलले 48 सालमा पर्यटन विभागबाट क्यासिनोको इजाजत पत्र लिएको देखिन्छ र त्यो लिइसकेपछि उसले अविच्छिन्न रूपमा चाहिँ चलाउँदै आएको देखिन्छ र त्यसपछि 70 सालको जुन क्यासिनो नियमावली आयो त्यसले चाहिँ त्यसभन्दा पहिले सञ्चालन भएका क्यासिनोहरूलाई केही समय दिएर क्यासिनो नियमावली 2070 बमोजिमको प्रक्रियामा आउन भनेको थियो र ती याकै नीतिमा सञ्चालन भएका होटलको नाममा लाइसेन्स भएर सञ्चालन भएका क्यासिनो लगायत अन्य क्यासिनोहरू नआइसकेपछि मन्त्रालयले मन्त्री स्तरीय निर्णय गरेर बन्द गराएको थियो। तर पछि के भयो भने उहाँहरूको तर्फबाट निवेदकहरू गई सर्वोच्च अदालतमा ढोका ढकढकाइसकेपछि सम्मानित सर्वोच्च अदालतले मन्त्रालयको निर्णयलाई बदर गरेर यथावत रूपमा ती सञ्चालन भएका छन् र ती क्यासिनोहरू सञ्चालन भएका थिए भन्ने प्रमाण हामीसँग छन्। किनकि उनीहरूले पटक पटक हामी कहाँ होटलको तर्फबाट त्यहाँ कार्यरत मजदुरहरूको तर्फबाट विभिन्न सरकारहरूका विषयमा चाहिँ विभागमा निवेदनहरू दिएका छन्। हाम्रो यहाँ क्यासिनो सञ्चालन भयो, हाम्रो यस्ता यस्ता माग थिए, हाम्रो यस्ता यस्ता गुनासोहरू थिए, यी पुरा भएनन् भनेर भनेको कागज प्रमाणहरू नै हामीसँग संलग्न छन्। त्यस्तै गरेर कुमारी चोकमा जुन केन्द्रीय तहसिल कार्यालयमा लगत कसिएको छ त्यहाँ त 3 पुस्ते विवरणसहित नै लगत कसिएको छ र त्यसमा चाहिँ उनीहरूको जग्गा जमिनहरू के कति छ त्यो समेत रोक्का राख्ने काम कारबाहीहरू चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियमावली बमोजिम गर्न सकिन्छ। महालेखा नियन्त्रक कार्यालयले पनि त्यो बमोजिमको सूचना प्रकाशन गरिसकेको छ। त्यो भएको हुनाले यस्ता यी मात्रै होइनन्, अरू पनि छन् र यो क्रमशः यी सबैलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ र यो अहिले सबभन्दा क्रोनिक भएको र सम्मानित सर्वोच्च अदालतले पनि 75 असार 12 गते भएको फैसलामा के भनेको छ भने क्यासिनो सञ्चालनको इजाजत बमोजिम याकै नीति होटल लिमिटेडले तेस्रो पक्षसँग दुई पक्ष आपसी सम्झौता गरी क्यासिनो सञ्चालन गरेको देखिँदा सम्झौताका दुई पक्षबीच सृजित विवादका कारण सरकारलाई बुझाउनु पर्ने रोयल्टी तथा शुल्क बुझाउने दायित्वबाट होटलले उन्मुक्ति नपाउने तथा होटलको नाउँमा रहेको क्यासिनोको तिर्नुपर्ने कर दस्तुर आदि तिर्नुपर्ने दायित्व सोही होटलको हुने भन्ने आदेश सम्मानित सर्वोच्च अदालतबाट 75 सालमै असारको 12 गते भएको छ र त्यसपछि नेपालको संविधानको धारा 126 ले पनि सर्वोच्च अदालत दिएको आदेशलाई सबैले पालना गर्नुपर्छ भनेपछि हामीले त्यो सर्वोच्च अदालतको आदेश पनि कानुन गर्नु। अहिले गरेको निर्णय चाहिँ कुन बेसिसमा हो? तपाईँले जुन यो दुईटा निर्णय गर्नुभयो इजाजत रद्द गर्ने र गर्ने के कुन बेसिस के हो? यो त अब यसको बेसिस भनेको के हो भने जसले चाहिँ इजाजत पत्र दिन सक्छ त्यसले चाहिँ त्यो इजाजत पत्रका शर्तहरू पालना गरेन भने उसले रद्द गर्न सक्छ। अब एउटा त क्यासिनो नियमावलीमा यो व्यवस्था छ क्यासिनोको सन्दर्भमा र अरू चाहिँ हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा चाहिँ लेखा उत्तरदायी अधिकृत भनेको श्रीमान सचिवज्यू हुन्छन् र त्यो प्रत्येक मन्त्रालयको सचिवज्यूले चाहिँ आफू अन्तर्गतको बेरुजुलाई फर्चट गर्नुपर्छ। यदि बेरुजु फर्चट गर्न सक्नु भएन भने उहाँहरूले चाहिँ संसदको समितिमा
र मुख्य सचिवको अध्यक्षतामा बस्ने सचिव बैठकमा जवाब दिनुपर्छ होइन, किनकि त्यो बेरुजुग तपाईँले के कारणले प्रचुर गर्न सक्नु भएन, उहाँहरूको कार्य क्षमतामा प्रश्न उठ्छ। र यो विगत वर्षहरूदेखि नै यो पर्यटन मन्त्रालयको हकमा यही कारणले यिनै यस्तै प्रकारका क्रोनी चाहिँ जुन बक्यौताहरू थिए त्यो कारणले चाहिँ प्रश्नहरू उठिरहेको थियो। र अहिले यो एउटा सुरुवात भएको छ, यति मात्रै पर्याप्त छैन। अरू यसभन्दा अगाडि कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा लगत कसिएको विषयमा पनि लगत कसिएको छ भनेर चुप लागेर मन्त्रालय बस्न मिल्दैन, त्यसमा पनि थप कारबाहीहरू गर्नु। जस्तो उहाँहरूले याकेनीतिको तर्फबाट जारी भएको वक्तव्यमा चाहिँ त्यो क्यासिनो चाहिँ पहिले नै 2072 सालमै बन्द भइसकेको र अहिले क्यासिनो नै सञ्चालन छैन र यदि कुनै कसैको बक्यौता छ भने होटल जिम्मेवार छैन, उनीहरूबाटै उठाउनुपर्छ। होइन, यस्तो हुन्छ जस्तो तपाईँले एउटा गाडी किन्नुभयो, मानौँ तपाईँले गाडी किन्नुभयो र तपाईँले गाडी चाहिँ कोही अर्को मान्छेलाई भाडामा चलाउने भनेर दिनुभयो र अनि तपाईँले के भन्ने, तपाईँले यो गाडी भाडामा चलाउनु, मलाई महिनावारी भाडा पनि दिनु र वर्षमा लाग्ने ब्लू बुकको या गाडीको चाहिँ नवीकरणको चाहिँ तपाईँले चाहिँ तिरिदिनु भन्दाखेरि त्यो तपाईँले भाडामा दिएको मान्छेले चाहिँ तिरेन भने तपाईँले तिर्नुपर्छ पर्दैन? तिर्नुपर्छ नि। तपाईँको नाममा जब गाडी चाहिँ ब्लू बुक तपाईँसँग छ भने अरूलाई भाडा दिएको भनेर तपाईँले तिर्नुपर्ने दायित्वबाट तपाईँ पेन्सन पाउनुहुन्छ। हो त्यस्तै जस्तो क्यासिनो जसले चलाए पनि क्यासिनोको लाइसेन्स चाहिँ होटलको नाममा छ। होटलको नाममा लाइसेन्स भइसकेपछि उसले त्यहाँबाट भाडा खाने, त्यसबाट पाउने सबै फाइदा आफूले लिने, प्रफिट भइन्जेलसम्म मस्ती गर्ने, अनि त्यसपछि जब सरकारलाई रोयल्टी बुझाउने बेला आउँछ अनि एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने गरेको अथवा सरकारले कसलाई समाउने? सरकारले समाउँदा जसको नाममा लाइसेन्स छ उसले समाउने हो होइन। त्योभन्दा बाहेक त उपाय नै छैन। हामी त लिगल घर सारमा के कागज भए, कम्पनी बिचमा के कागज भए हामीले हेर्दैनौँ। हामीले हेर्ने भनेको त्यो चाहिँ लाइसेन्स कसको नाममा छ होइन, त्यसको आधारमा हामीले चाहिँ रोयल्टी बक्यौता चाहिँ गर्ने। र हामीले गरेको भन्दा पनि यो चाहिँ के हो त भन्दाखेरि महालेखा परीक्षकले हरेक वर्ष गर्ने अन्तिम लेखा परीक्षणमा प्रविष्ट भएको बेरुजु हो। र त्योभन्दा पहिला कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा यसभन्दा अगाडि नै त्यतिखेरकै मन्त्रालयको निर्णयबाट फेरि कुमारी चोक खारेज भइसक्यो, क्यासिनोको लाइसेन्स खारेज गर्यो भन्ने जुन कुरा छ त्यो होइन यसको मतलब होइन। लाइसेन्स खारेज मन्त्रालयले सबैको एकैपटक गरेको, तर के हो भने सर्वोच्च अदालतमा उहाँहरूले चाहिँ हाम्रो क्यासिनो चाहिँ खारेज हुनु हुँदैन भनेर उहाँहरू गइसकेपछि अथवा उहाँको तर्फबाट कुनै कर्मचारी या त्यहाँ कार्यरत व्यक्ति गइसकेपछि चाहिँ सर्वोच्चले चाहिँ पूर्ववत अवस्थामा सञ्चालन गर्न दिनु भनेपछि उहाँले सञ्चालन गरेका प्रमाणहरू छन्। सञ्चालन गरेपछि रोयल्टी राजस्व तिर्नु पर्दैन। अनि क्यासिनोले राजस्व तिरेन अनि होटलको वर्गीकरणै होटलकै चलाचल सम्पत्ति, किनकि होटलको नाममा छ नि त लाइसेन्स। किन अहिलेको 70 नियमले होटल र क्यासिनोको लाइसेन्स अलग अलग हुन्छ, तर त्यसभन्दा पहिला जुन उहाँहरू त 48 पुरानो होटल हो त्यो उहाँहरूको होटलकै नाममा लाइसेन्स थियो र अनि होटलको नाममा लाइसेन्स खारेज मन्त्रालयले गर्दाखेरि कोर्टले सुप्रिम कोर्टबाट चाहिँ उहाँले स्टे ल्याएर चाहिँ त्यसलाई चलाउनु भयो भनेपछि त उहाँहरूको कन्टिन्यू भयो नि त। भनेपछि के भने सुप्रिम कोर्टको आदेशले उनीहरूको चाहिँ अधिकार सिर्जना भयो क्यासिनो चलाउने भने दायित्व पनि त्यही अनुसार सिर्जना हुँदै जान्छ नि त। यो त किनभने सामान्य मान्छेले पनि बुझ्ने कुरा, वकिल राखेर अनइथिकल चाहिँ यो लिगल प्र्याक्टिस गर्ने व्यक्तिहरूलाई चाहिँ राखेर अथवा चाहिँ यो एनसेल प्रकरणमा जस्तो चाहिँ पजल गेम खेलेर चाहिँ सरकारको रोयल्टी बक्यौताहरू चाहिँ नतिर्ने अभ्यास हुँदैछ। अब यसमा चाहिँ गृह प्रशासनदेखि लिएर सिङ्गो नेपाल सरकारले नै सहयोग गर्यो भने उठ्ने कुरा हो, किनकि राजस्व भनेको कुनै एउटा मन्त्रालयको नाममा दाखिला हुने विषय होइन। अहिले तरलता सङ्कटको कुरा छ होइन, राजस्व पनि सङ्कुचन हुँदै गएको विषय छ। त्यसले गर्दाखेरि यो यस्ता रोयल्टी बक्यौताहरू थुप्रै मन्त्रालयमा थुप्रै किसिमका बक्यौताहरू छन् जुन त्यत्तिकै चाहिँ अल्पत्र परेका छन्। त्यसले कारणले गर्दाखेरि हाम्रो बेरुजुको भोल्युम पनि प्रत्येक वर्ष बढ्दै जाने, एकै प्रकृतिको बेरुजु दोहोरिने, त्यसले गर्दा सरकारको आर्थिक अनुशासनमा वित्तीय अनुशासनमा चाहिँ प्रश्न उठ्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विभिन्न सुझावहरू वर्षै पछि जारी हुने, महालेखा परीक्षकले आफ्नो प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउँदा तिनै प्रतिवेदन दोहोरिरहने, संसदको समितिमा छलफल हुँदाखेरि पनि छलफल मात्रै हुने, यस्ता विषय त वर्षौँदेखि भएका छन् नि त। यो सुरुवात कसैले गर्नुपर्ने थियो र अहिले यो सुरुवात भयो, तर यो इनफ छैन र यसलाई चाहिँ अझै चाहिँ एक्सिलरेट गर्नुपर्छ। र यस्ता अरू पनि छन् र याका नीतिको नाममा अरू पनि त्यस्ता बक्यौताहरू छन्, त्यो उसले तिर्नुपर्छ। र यो चाहिँ एउटा वैदेशिक लगानीको कम्पनी भए पनि देशभित्र सञ्चालन भइसकेपछि सम्बन्धित देशको कानुनलाई उसले पालना गरेर सञ्चालन गर्नुपर्छ। कानुन पालना नगर्ने, विभिन्न ठुलाबडा व्यक्तिहरूलाई भेट्ने र त्यसको आडमा चाहिँ कर छली गर्ने, रोयल्टी छली गर्ने, प्रचलित कानुनको पालन नगर्ने, यस्ता किसिमका वैदेशिक लगानीले चाहिँ देशको आर्थिक हित हुँदैन। आर्थिक हित हुने भइसक्यो, त्यो हाम्रो त्यसले आर्थिक हितलाई चाहिँ सुनिश्चित गर्दैन। 5 तारे नै खारेज गरिदिएको तपाईँहरू। 5 तारा कसैले लिनियो भने उसले के हो भने चाहिँ
सरकारले तोकेको कानुन, सरकारले बुझाउनु पर्ने भनेको रोयल्टी उसले चाहिँ तिर्नुपर्छ। त्यो 5 धारा खारेज गरेको छ। अब त्यसलाई चाहिँ लागू गर्ने काम भनेको सिङ्गो नेपाल सबै मिलेर गर्ने हो, किनकि हामीसँग त प्रहरी प्रशासन छैन होइन। त्यसलाई चाहिँ बन्दै गराउनुपर्छ। त्यो बन्द हुँदैन भने दण्डहीनताको एउटा नमुना देखिन्छ, त्यसको जवाब चाहिँ जिम्मेवार पदाधिकारीले दिनुपर्छ। भनेको यसमा तपाईँले गृहसँग समन्वय गरेका छ। हामीले पत्र पठाएको छ, प्रहरी प्रधान कार्यालयले पनि यसको जानकारी दिएको छ। त्यो बन्द हुनुपर्छ, बन्द गराइनुपर्छ। बन्द गराइँदैन भने हामी कसका लागि सेवा गर्दैछौँ? एउटा व्यवसायको लागि सेवा गर्दैछौँ कि आम नेपाली जनताको लागि सेवा गर्दैछौँ, अथवा कानुनको शासनको पक्षमा छौँ कि कानुनको शासनको खिलाफमा छौँ भन्ने कुरा यसले प्रश्नाउँछ। यो हाम्रो ओभरअल गभर्नेन्स छ नि हाम्रो देशको, त्यो गभर्नेन्सको एउटा प्रवृत्तिलाई चाहिँ पनि यसले चाहिँ के गर्छ त भन्दाखेरि यो यसबाट चाहिँ केही झलकहरू पाउन सकिन्छ। जस्तो उहाँहरूले उदाहरणको लागि अस्ति निर्णय गर्दाखेरि चाहिँ तपाईँहरूले बैंक तथा वित्तीय कारोबारमा पनि रोक्का गर्नलाई पत्र जस्तो गरी त्यसमा पनि त भनेपछि यसमा त धेरै राज्यका सबै अब त्यहाँ राष्ट्र ब्याङ्कदेखि लिएर अर्थ मन्त्रालय अथवा यो सबैले सहयोग गरे मात्रै उठ्ने भयो। राष्ट्र ब्याङ्कलाई पनि हामीले अनुरोध गरेका छौँ र उसको सल जुन याकेनेटीको नाममा रहेको जग्गा जमिन छ उसले यसरी नै अटेर गर्यो भने हामी लिलाम गर्दैछौँ। कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयसँग समन्वय गरेर यो लिलाम हुन्छ र जसले बढी सकाएर चाहिँ त्यसले पाउँछ, उसैको नाममा रहिरहन्छ भन्ने होइन। र यो गर्नुपर्छ। र कसैले गर्दैन बिचमा रोक्छ या कुनै आदेशहरू दिन्छ कसैले भने त्यही नाङ्गिन्छ, त्यो त गर्न पाउने कुरा होइन। तर यहाँ विभिन्न मोलाइजाहरू मिलीभगतहरू बिचमा हुन सक्छन्। त्यो कारणले त्यस्तो हुन्छ भने त ती व्यक्तिहरू चाहिँ जनताको अगाडि जवाफ दिनु पर्ला नि त पछि फेरि। तर यो निर्णयले त उल्टो यो केही नबुझिकन निर्णय गरियो भनेर चाहिँ अब एक किसिमले वक्तव्यबाजी सुरु भएको छ। जस्तो अब जस्तो उदाहरणको लागि अब उहाँहरूले अब कोर्टमा जाने बाहेक पनि उहाँहरूले अब यो हुँदै नभएको निर्णय भयो भनेर अरू लबिङहरू गरिराख्नु भएको छ। कोर्टमा त उहाँ जानुभयो 72 सालमा कोर्टमा गएर असारको 12 गते कोर्टले चाहिँ होटलले उन्मुक्ति पाउँदैन, जसको नाममा लाइसेन्स छ उसले उन्मुक्ति पाउँदैन, उसले तिर्नुपर्छ भन्यो। स्वयं त्यो याकेनेतीका सञ्चालकले गत साल चाहिँ निवेदन दिएर म चाहिँ 77 सालको पुसभित्र तिर्नेछु भनेर कमिटमेन्ट लेटर गर्नुभएको छ, इमेलबाट पठाउनु भएको छ। कोभिडको कारणले आउन सकिनँ, म अहिले इन्डियामा छु, आएर तिर्छु भनेर भन्नुभएको छ त्यतिखेर। अब अहिले एकाएक चाहिँ 4 जना 5 जना एउटा चाहिँ अनइथिकल प्र्याक्टिस गर्ने चाहिँ हिसाबले यो अनइथिकल कर्पोरेट प्र्याक्टिसलाई चाहिँ बढावा दिने हिसाबले चाहिँ केही मानिसहरू मिलेर हल्लाखल्ला गर्दैमा यत्रो निर्णय अथवा यत्रो चाहिँ रोयल्टी बगत रोकिन मिल्छ? यो त निजी क्षेत्रलाई निरुत्साहित गर्न खोजियो अथवा अब लगानी यस्तो पर्यटन उद्योग चाहिँ धराशायी भएको बेला झन् सरकारले आक्रमण गर्यो भन्ने पनि आयो। यसको पनि तपाईँले जवाफ दिनु। पर्यटन उद्योग धराशायी भयो भने पर्यटन उद्योगलाई वित्तीय नीतिअनुसार मौद्रिक नीतिअनुसार विभिन्न छुट सुविधा सहुलियतहरू सरकारले दिएकै छ। जस्तै मौद्रिक नीतिबाट चाहिँ कर्जा, पुनर्कर्जा, सहुलियतपूर्ण कर्जा यी व्यवस्थाहरू छन्। त्यस्तै गरेर चाहिँ अब होटलहरूको डिमान्ड चार्ज गत वर्ष हामीले सिफारिस गरेर त्यो छुट भएको छ चाहिँ विद्युतमा लाग्ने डिमान्ड चार्जहरू सरकारले तिर्दिने भनेको छ। त्यस्तै गरेर विभिन्न पर्यटन व्यवसायले लिएका भाडा भरोटका विषयहरूमा 50% मिना दिन सक्ने भन्ने व्यवस्थाहरू बजेटबाटै त्यो बोलिएको छ। अब पर्यटन क्षेत्रलाई पनि उत्पादनमूलक उद्योगको चाहिँ क्याटेगोरीमा राख्ने भनेर विभिन्न प्रयासहरू पनि भएका छन्। त्यसले गर्दाखेरि ती सुविधाहरू त पाइन्छ, तर अब सुविधा दिने भनेको उसले चाहिँ राम्रो अवस्थामा होइन, एउटा कोभिडभन्दा पहिलाको अवस्थामा उसले त आर्जन गरेको थियो नि त। त्यो बेलामा नतिरिकन बसेको चिज पनि मिना हुन्छ र कोभिड भयो भनेर अब ब्याङ्कको ऋणै नतिर्ने होइन, अब त्यसपछि करै नतिर्ने, अब त्यसपछि आएर दायित्वबाट चाहिँ पन्सिने, त्यस्तो त मिल्दैन। सिर्जना भएको दायित्व सबैले तिर्नुपर्छ, त्यो जुनसुकै अवस्थामा तिर्नुपर्छ। उसले त्यो कोभिडको अवस्थामा पाउनुपर्ने छुट सुविधा त सरकारले वित्त नीति मार्फत मौद्रिक नीति मार्फत दिएकै छ। यस्ता खालको जस्तो याकेनेती जस्तै अरू पनि त रोयल्टी नबुझाएका होला नि, तपाईँहरूले के भन्छ? तिनीहरूलाई अब हामीले यो सम्पूर्ण विवरण मन्त्रालयमा पेश गरेका छौँ। यसको अधिकार चाहिँ मन्त्रालयमै हुन्छ, किनकि लेखा उत्तरदायी अधिकृत चाहिँ सचिवज्यू हुनुहुन्छ र त्यसपछि चाहिँ कतिपय नीतिगत विषयहरू पनि रहेछन् भने माननीय मन्त्रीज्यूबाट समेत निर्णय गर्नुपर्ने हुन्छ। अब त्यो कतिपय विषय मन्त्री परिषदले पनि लानुपर्ने हुन्छ र कतिपय विषय चाहिँ हामीले कुमारी चोक केन्द्रीय तहसिल कार्यालयमा लगत कसेर अनि आर्थिक कार्यविध तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीको प्रक्रिया बमोजिम त्यसलाई कानुन गर्नुपर्ने हुन्छ होइन। त्यो भएको हुनाले यो सबैलाई चाहिँ सँगसँगै लैजानुपर्छ। म चाहिँ यहाँ महानिर्देशक भएर आइसकेपछि मैले आएकै दोस्रो हप्ता चाहिँ मैले यो 35 दिनको सूचना उहाँहरू सबैलाई दिएको थिएँ। त्यसपछि 15 दिनको सूचना दियो, त्यसपछि पनि नभएपछि 1 हप्ताको सूचना गोरखापत्रमा दियो र योभन्दा पहिला पनि पटक पटक त्यस्ता सूचनाहरू जारी भएका थिए होइन। र अब त्यो अनुसार चाहिँ सूचना जारी हुने अनि त्यो अटेरी गर्ने अनि प्रत्येक वर्ष चाहिँ बेरोजुको आकार बढ्दै जाने त्यस्तो स्थिति छ। र अब यो जहाँसम्म अब उहाँहरूले चाहिँ
यो बक्यौताहरू तिर्ने कुरा छ। अब त्यो उहाँले तिर्नुभयो भने फेरि त्यही हिसाबले सकारात्मक रूपले उहाँहरूलाई वेलकम गर्ने, उहाँहरूलाई चाहिँ सम्मान गर्ने कुराहरू त बक्यौता तिरेर जुन अहिले सरकारले भनेअनुसारको जुन 42 करोडको तिरेर फरफारक गर्नु भने उहाँहरूको 5 तारे यथावतै रहन्छ कि के हुन्छ त? अब त्यो विषय त मन्त्रालयले गर्नु पर्यो होइन, मान्य मन्त्री स्तरबाटै निर्णय भएको हुनाले त्यहीँबाट निर्णय हुने कुरा हो। तर यसमा मैले जानेसम्म चाहिँ उहाँहरूलाई उचित सम्मान, उचित प्रशंसा चाहिँ सबैले गर्छन्, किनभने त्यो रोयल्टी बक्यौता उहाँले क्लियर गर्नुभयो भने त्यो एउटा सम्मानजनक काम हुन्छ। तपाईँले अघि एउटा पजल गेम भनिरहनु भएको थियो, जोडिरहनु भएको छ, यो चाहिँ जस्तो गरी अलि बढी नै तपाईँहरू आजितै हुनुभयो है के हो यो रोयल्टी? यो चाहिँ के छ भने मैले अघि नै भने एनसेल प्रकरण होस् या अन्य यो चाहिँ के भन्छ पहिला थियो नि एउटा चाहिँ कर फर्चोट आयोगहरू बनाएका कुराहरूदेखि लिएर हरेक हाम्रो त यो गैर कर राजस्व कुरा हो, कर प्रशासनमा यो झन् बढी छ। विभिन्न प्रकारका चाहिँ कानुनका छिद्रहरू चाहिँ त्यसलाई लिने अनि त्यसपछि मितिहरू कानुनले तोकेका मितिहरूमा चाहिँ खेल्ने, छिद्रहरूमा खेल्ने र अनि त्यसपछि चाहिँ हो वा होइन जस्तो बनाएर त्यो आम जनताको मतलाई विभाजित गरिदिने, सञ्चार माध्यमको मतलाई विभाजित गरिदिने र चाहिँ आफूले फाइदा लिने। फाइदा त त्यो कसलाई भयो भन्दा त्यो व्यवसायलाई मात्र भयो, आम त्यसले तिर्नुपर्ने दायित्वबाट त्यसले उन्मुक्ति पाउने भयो नि त। त्यसले गर्दा त्यस्तो खालको प्रवृत्ति चाहिँ दोहोरिरहेको छ र यसमा पनि दोहोऱ्याउन खोजिँदैछ। यसमा सञ्चार माध्यमहरू सचेत हुनुपर्छ। अब कोही सञ्चार माध्यमहरू, कोही चाहिँ त्यो चाहिँ लयरहरू अथवा कुनै चाहिँ यससँग सरोकार राख्ने व्यक्तिहरू चाहिँ बहकिएर अब एउटा विज्ञप्तिको भरमा अथवा एउटा चाहिँ यो पर्यटन क्षेत्र उत्थान गर्ने भन्ने खालका चाहिँ इमोसनल चाहिँ नाराहरू लिएर चाहिँ अगाडि बढ्नु हुँदैन, किनकि त नम्बरमा भएको कुरा हो। मलेपले चाहिँ प्रत्येक वर्ष बेरोजु कसेर नम्बरै तोकिसकेको विषयमा अब चाहिँ यसमा चाहिँ यो चाहिँ भावनात्मक कुरा गरेर होइन, वैदेशिक लगानीको कुरा निर्णय तपाईँले सोच गरेर दृढ यसमा म भनेको यो निर्णयप्रति मतलब कहीँ केही कमजोरी भयो कि भन्नुपर्ने अवस्था छैन होइन। यो निर्णयप्रति कमजोरी भयो कि भएन भनेर मैले सोध्ने होइन। यो निर्णयप्रति के भन्दा पहिला महालेखा परीक्षकले नै प्रत्येक वर्ष चाहिँ बेरुजु कायम छ यो विषयमा, महालेखा संवैधानिक निकायबाट त्यो विषय चाहिँ सम्मानित राष्ट्रपति हुँदै संसद समक्ष जान्छ होइन। त्यो छलफल भइसकेका विषयहरू भए एउटा 1 नम्बर। अब 2 नम्बर चाहिँ बेरुजु फर्चोट अनुगमन समिति छ श्रीमान मुख्य सचिवको संयोजक, त्यहाँ पनि छलफल भएका विषय हुने होइन, त्यहाँ पनि उठेका विषय। त्यसपछि कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा यसभन्दा पहिले 8-10 वर्ष पहिले तत्कालीन सचिवले निर्णय गरेर लगत कसेको छ। उहाँ 10 वर्ष चुप लाएर बस्नुभएको छ होइन, उहाँको 3 पुस्ते कायम छ त्यहाँनिर होइन। यहाँ त के भने यो क्रोनी क्यापिटलिजम भन्छ नि, तपाईँको चाहिँ अलिकति चाहिँ जुन चाहिँ प्रभावशाली छन् तिनीहरूसँग चाहिँ सम्बन्ध सङ्गत गर्ने, अनि त्यसको भरमा चाहिँ तिर्नुपर्ने दायित्वबाट उन्मुक्ति हुने त्यो त रोगै हो। यो रोग चाहिँ अब यो सानो कुरा हो, यो त हाम्रो कति जम्मा 42 करोडको कुरा हो, यहाँ अरबौँ रुपियाँका कुराहरू होला नि होइन। त्यो कुरा त हामीले विचार गरेर गर्नुपर्ने हुन्छ। तर अहिले हाम्रो एउटा यो विभाग चाहिँ मा भएको मध्येको चाहिँ अब भनौँ न हाम्रो करिब 150 करोड हुनसक्छ यो सबै गर्दाखेरि चाहिँ होइन, 1 अरब प्लस 150 करोडको हाराहारीमा हुनसक्छ पुरानो बेरोजगारहरू गर्दाखेरि। अब यो एउटाको केस भयो। अनि अरू पनि हामीले सूचना निकालिसकेका छौँ योभन्दा पहिला गोरखापत्रमा। त्यो भयो भने उहाँहरूले दिनुभयो भने 3 पुस्ताबाट दिनुपर्छ, उहाँहरूले आफ्नो घर भडेरीबाट दिनुपर्छ, उहाँहरूको चाहिँ सम्पत्ति लिलाम गरेर भने सम्पत्ति लिलाम गर्नुपर्छ। त्यो हामीले कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयसँग यसमा पूर्ण रूपमा सम्पर्क गर्छौँ, महालेखा नियन्त्रण कार्यालयसँग पनि यसमा समन्वय गर्छौँ। पहिलाकै उहाँको 18 करोड बेरोजु त कुमारी चोकमै छ होइन, त्यसपछि यता 24 करोड थपेर 42 करोड भएको र त्यसपछि फेरि त्यो बेरोजु त्यत्तिकै रहिरहँदैन, सरकारी बाँकी सर भइसकेपछि ब्याज पनि लाग्दै जान्छ। तिर्दै तिर्दिनँ, म गर्दिनँ, मैले त उसलाई पनि चिनेको छु यसलाई पनि चिनेको छु भनेर त कहाँ हुन्छ र? त्यो त अब त्यसरी त सधैँभरि त चल्दैन नि, त सधैँभरि सबैले त्यसरी नै सोचिरहन्छन् भन्ने त हुँदैन। याकै नीति सुरुवात हो यो, जुन त्यो उठाउनु पर्ने जुन मन्त्रालयले उठाउनु पर्ने जुन विभिन्न ठाउँको तिर्नुपर्ने दायित्व छ त्यो उठाउन तपाईँहरूले अब यस्तै एक्सन लिनुहुन्छ, बाँकी उठाउने निकाय र प्रहरी प्रशासन लगायत सबैले गर्नुपर्ने सबैले गर्नु। यसमा अर्को एउटा विषय के छ भने कर चुक्ता प्रमाणपत्र चाहिँ अहिले जारी भइरहेको छ सबैलाई। के भने गैर कर राजस्वलाई चाहिँ अर्थले करको रूपमै लिन छोड्यो। त्यसले गर्दाखेरि के भने अब यता रोयल्टी बक्यौता छ विभिन्न निकायमा, अब उता आन्तरिक राजस्व विभाग र अन्तर्गतका निकायले कर चुक्ता प्रमाणपत्र दिइरहेछ। के आधारमा कर चुक्ता प्रमाणपत्र दिन्छन् तिनीहरूले? के कर भनेको चाहिँ त्यही मात्रै हो, के भन्छ कर राजस्व मात्रै, 16-17% त गैर कर राजस्वकै योगदान छ नि त। भनेपछि ओभरअलमा चाहिँ अब सङ्घीय र प्रदेशको सहित गर्दाखेरि त्यसो भएको हुनाले अब कर चुक्ता प्रमाणपत्र नदिनको लागि त्यस्ता कम्पनीहरूलाई कर चुक्ता प्रमाणपत्र नदिनको लागि पनि हामीले अर्थ मन्त्रालयमा अनुरोध गर्नका लागि भनेर मन्त्रालयमा लेखेर पठाएका छौँ। त्यो पनि ठुलो चाँडो त्यो निर्णय होला। अब त्यो भएको हुनाले चाहिँ यो विषयमा मात्रै होइन कि अब यसमा किनभने सम्पूर्ण अधिकार चाहिँ
मन्त्रालयमै नै अन्तर्निहित हुने कुरा हो। यसमा हामीले चाहिँ अभिलेख व्यवस्थापन गरिदिने, यसको प्रशासन गरिदिने, नियमन गरिदिने, समयमै यथासमयमै मन्त्रालयलाई सूचना उपलब्ध गराउने र त्यो किनभने यसमा त किन गृह मन्त्रालय, अर्थ मन्त्रालय लगायत विभिन्न निकायसँग समन्वय गर्नुपर्ने हुन्छ भनेपछि अन्य मन्त्रालयसँग त विभाग आफैले समन्वय गर्दैन, मन्त्रालयले नै त्यो समन्वय गर्नुपर्ने हुन्छ। यसमा अहिले एउटा चाहिँ सकारात्मक चाहिँ भूमिका भइरहेको छ। त्यही अनुसार अगाडि बढ्न सकियो भने अरू बाँकी बगौता पनि उठाउनुपर्छ। अब यसमा के हो भन्दाखेरि अब यो करुणाको कुरा हुँदैन, करको विषयमा करुणा हुँदैन होइन। अब यो बिचरा यो त्यो भन्ने किनभने उसको त अब दायित्व हो नि त, उसले ठुल्ठुलो कम्पनी चलाइरहेको छ, कम्पनी 20औं वर्ष चलाएर चाहिँ करोडौँ रुपियाँ नाफा गरिरहेछ, अनि फेरि कर रासो तिर्नु पऱ्यो भने चाहिँ अनि त्यस्तो कुरा हुन्छ र? हुँदैन नि त। उसले त त्यो नाफै गरेकोबाट लिने हो नि त त्यो कुराहरू। त्यो चिजहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अब यसमा तपाईँहरूको पनि सहयोग चाहिन्छ। यसमा विभाजित मत हुनु हुँदैन, एउटै मत हुनुपर्छ। जस्तो अरू देशहरूमा हेऱ्यो भने करको विषयमा सबै सञ्चार माध्यमको एउटै मत हुन्छ, तर हाम्रोमा यसमा पनि दुईवटा मत हुन्छ क्या होइन। अब यस्तो खालको प्रवृत्ति भयो भने त हामीले काम गर्न सकिँदैन।